यिनीहरूसित त कार्यकर्ता पनि रहेनन्। हो अब हामीले अब हाम्रो खान नेपाल आयो। उपत्यकावासीले राज संस्था हिन्दू राष्ट्रको माग राखेर फाल्गुन 8 गते यही काठमाडौँमा विशाल प्रदर्शन गर्दैछन्। त्यति मात्रै होइन, फाल्गुन 21 गतेको नेता नकाटेसम्म देश बन्दैन। उपत्यकामा मात्रै हुँदैन, त्यो जिल्ला जिल्लाभरि हुन्छ। हाइवेमा हुन्छ, तपाईँको जनकपुर, जलेश्वर, बुटवल, पोखरा, सबै ठाउँमा। राजालाई राजगद्दी चाहिएको छैन, क्लियर हौँ हामी। 2078 वैशाखदेखि नै हुन्छ। देश गृहयुद्धमा जाँदैछ, देश तपाईँको धार्मिक युद्धमा, जातीय युद्धमा, एकदम यहाँ तपाईँको मारकाटको अवस्था हुन लागेको छ। आउने 78मा तिनीहरूले पशुपति भत्काउँदैछन्। पशुपतिनाथ भत्किँदैछ। यही प्रचण्ड, माधव नेपाल, देउबा लगायतका जतिले यो धर्मनिरपेक्षतामा सिग्नेचर ठोकेका छ नि, त्यसको लागि तिनीहरूलाई दाम आएको छ। दाम डलरमा पैसा पेमेन्ट भएको छ। नभए यिनीहरूको जसको चप्पल लाउने औकात थिएन, त्यो करोडौँको महलमा र करोडौँको गाडीमा कसरी घुइकेको छन् त? हो, त्यसको वापतमा तिनीहरूले पैसा बुझेका छन्। त्यसका वापतमा तिनीहरू सांसद, मन्त्री, प्रधानमन्त्री बनेका छन्। भनेपछि जसको उदाहरण अस्ति दिए, त्यो रघुजीत पन्तको मुखले बोल्न लगाइएको, यिनीहरूले पशुपति भत्काउँदैछ। पशुपतिको कम्पाउन्डमा चर्च खोलिसकेको अवस्था थाहा छ नि यहाँलाई। चर्च खुलेको छ पशुपतिनाथमा। पशुपति भत्काउँछन् अब यिनीहरूले अब जानकी मन्दिर भत्काउँछन् यिनीहरूले। दर्शकबिन्दुहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि जनतान्त्रिक तराई मुक्ति मोर्चाका अध्यक्ष तथा राष्ट्र बचाउ अभियानका अध्यक्ष डाक्टर मनोज कुमार झाजी हुनुहुन्छ। विशेष त पछिल्लो समयको समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई इन्द्रेणीखबर.com। धन्यवाद सन्दीप। अब माघ 28 गतेको कार्यक्रम जुन प्रचण्ड माधव समूहले जुन विरोध सभा राखेको थियो, त्यो यहाँले नजिकबाट हेर्नुभयो। विभिन्न किसिमका विवादहरू पनि आए। अब विशेष गरी जति पनि विरोध प्रदर्शन भइरहेका छन्, आमसभाहरू भइरहेका छन्, कार्यक्रमहरू भइरहेका छन्, त्यहाँ बढी मात्रामा चाहिँ मधेसका जनताहरू उपस्थित भएको पाइयो। तपाईँ आफै पनि मधेसको प्रतिनिधित्व गर्नुहुन्छ, त्यहाँको राजनीति बुझ्नु भएको छ, लामो समयको तपाईँको अनुभव पनि छ। यतिखेर मधेसी जनताहरू किन काठमाडौँमा उत्रिरहेका छन्? एकदमै समय सान्दर्भिक र एकदमै सेन्सिटिभ प्रश्न उठाउनु भयो सन्दीपजी, त्यसको लागि धन्यवाद। म यसलाई 2-3वटा पाटोबाट विश्लेषण गर्छु। सबभन्दा पहिला त यो एकदमै दुःखद विषय हो मधेसी जनताको लागि। किनभने जुन व्यक्ति र जुन संस्था, भनौँ न राजनीतिक दलहरूकै कारणले अहिलेसम्म मधेसी जनता थिचोमिचोमा पढे, अहिलेसम्म मधेसको भूमि चाहिने तर जनता नचाहिने जस्तो क्रियाकलापहरू देखियो। त्यो नेपाली काङ्ग्रेसको होस् या तत्कालीन एमालेको होस् या माओवादीको होस्, भनौँ अहिलेको प्रचण्ड गुट, ओली गुट र सेरे गुट, होइन, र कोइराला गुट पनि लगायतका राजनीतिक दलहरूको जुन अहिलेसम्म 2007 सालदेखि लिएर अहिलेसम्म जुन एउटा देखिएको छ कि मधेसको भूमि चाहिँ नेपालको हो, तर मधेसको भूमिमा बसोबास गर्ने मान्छेहरू, तिनीहरू करदाता, तिनीहरू मतदाता, होइन, र खेताला, यो 3टा परिचय यिनीहरूले जुन ट्याग लगाए मधेसी जनतालाई, र त्यही मधेसी जनतालाई अहिले फेरि आफ्नो सत्ता स्वार्थ पूर्ति गर्नको लागि विभिन्न प्रलोभनहरू दिएर, विभिन्न चिप्ला कुराहरू गरेर काठमाडौँ घुमाउने नाममा, पशुपति दर्शन गराउने नाममा घुम्न जाउँ भनेर गाडी भाडा तिरेर, मासु चिउरा खुवाएर, रक्सी समेत भेटिएको छ, होइन, रोयल स्ट्यागको बोतलै बाँडेका छन्, होइन, त्यो तिरेर ल्याउनु एउटा गम्भीर प्रश्न हो त्यहाँ। र त्यहीमा रन्नभुल्ल परेर जनता ठगिनु, त्यो सबभन्दा गम्भीर प्रश्न छ। अब अर्को पक्ष के भन्न चाहन्छु भनेपछि म माओवादी सशस्त्र तराई मधेसका जनताहरू चाहिँ त्यो रक्सी पायो, घुम्न पायो, काठमाडौँ हेर्न पायो भने
आउने खालका जनता छ त्यहाँ होइन त्यही चेतना छैन, राजनीतिक चेतना छैन। होइन चेतना छ, म त्यतैतिर जोड्दै थिएँ। अनि ठ्याक्कै तपाईँले त्यो प्रश्न जोड दिनुभयो त्यसमा, म त्यही भन्दै थिएँ। अर्को पाटो के छ भनेपछि म अलिकति 10-15 वर्ष पहिलाको सम्मको पृष्ठभूमिबाट सुरु गर्छु अर्को विश्लेषण। तर प्रचण्ड माधव समूहको पक्षमा त मधेसी जनताहरू व्यापक रहेछ रहेनछन्। म त्यतै प्रमाणितै गर्दैछु, प्रमाणसहित म दिँदैछु, प्रमाणितै गर्दैछु म। अब के देखियो भने जति बेला 2052 सालमा माओवादी सशस्त्र द्वन्द्व सुरु भयो नेपालमा, 20-25 हजार मान्छे मारिए, 17,000 का त जिम्मै लिएका छन्, कति बेपत्ता छन्, कति लापत्ता छन्, होइन। म त भन्छु 20-25 हजार जति मारिएका छन् र लाखौँ मान्छे घाइते भएर अहिले पनि अपाङ्ग भएका छन्। त्यो सशस्त्र द्वन्द्व सञ्चालन गर्दै गर्दा तिनीहरूले जुन कुरा भने, तर त्यो व्यवहारमा त देखिएन, पदलोलुपताका लागि मात्रै रहेछन्। र त्यसको एउटा रणनीतिक कुरा पनि थियो। त्यो रणनीतिक कुरा अहिलेसम्म आएको छैन, त्यो म खोल्न चाहन्छु। रणनीतिक कुरा के थियो भने सशस्त्र द्वन्द्वको नाममा हत्या हिंसा मचाउँदै गर्दा पहाडका सोझा साझा देशभक्त पहाडी समुदायलाई पहाड र हिमालबाट माइग्रेट गरेर मधेस झार्ने, मधेसी जनतालाई मधेसमा नै अल्पमतमा पार्ने माओवादीको रणनीति थियो। त्यस्तै नेपाली काङ्ग्रेस त्यति बेलाका र तत्कालीन एमालेको रणनीति के थियो भने खालि पहाडी समुदाय मधेसमा माइग्रेट भएर आएर त मात्रै भएन, त्यहाँ पनि जनसङ्ख्या घटाउनु पर्यो। त्यसपछि के गरे भने जुन अस्ति नेपाली काङ्ग्रेसका प्रवक्ताले पनि भने माओवादीले बुलेटले हान्यो, हामीले त जनतालाई बचाउनलाई पासपोर्ट दिउँ भनेर। हो, त्यहीँनिर गम्भीर प्रश्न छ, त्यो अब छताछुल्लो हुँदैछ। नेपाली काङ्ग्रेस र एमाले के गर्यो भने त्यति बेला मान्छेलाई के गर्यो भने विदेश पठायो, वारेर खोलिदियो। त्यसले गर्दाखेरि के भयो भने रेमिटेन्स आउने, मजाले एसमज गरेर बस्ने भयो यहाँका शासन सत्तामा बसेका व्यक्तिहरू, होइन। र मधेस एउटा रणनीतिक हिसाबले के भयो भने अल्पमतमा पार्ने, त्यो देखियो। अर्को कुरा के छ भने जुन राजनीतिक चेतनाको कुरा गर्नुभयो, राजनीतिक चेतनामा को सन्दर्भमा म के भन्न चाहन्छु भने मधेसको जनतासित राजनीतिक चेतना नभएको होइन, तर के हुन्छ भने जुन सैकडौँ वर्षदेखि थिचोमिचोमा परेका छन्, अपहेलित भएका छन्, व्यतिथिमा बसेका छन्, आइडेन्टिटीविहीन पहिचानविहीन भएर बसेका जनतालाई कसैलाई पनि तपाईँले भोको भएको बेलामा यदि तपाईँ अहिले भोको हुनुहुन्छ र कसैले तपाईँलाई खाना दिन्छ भने तपाईँ स्योर त्यससित लाग्नुहुन्छ। त्यस्तै मैले यो खाना किन जोडेँ भने अब वर्षौँदेखि अधिकारविहीन पहिचानविहीन भएर एउटा अनागरिकको रूपमा बसिरहेका मधेसी जनतालाई, नेपालका देशभक्त नागरिकहरूलाई, होइन, नेपालको सीमा बचाउने, नेपालको मातृभूमिको रक्षा गरेर बसेका, बोर्डरमा बसेका नेपाली जनता जसलाई हामी मधेसी भनेर भन्छौँ, उहाँहरूलाई के आश हुँदो रहेछ भने कुनै राजनीतिक दलले अस्ति त्यो प्रचण्डको आमसभामा त भने पनि नारायण काजीले बोले, प्रचण्डले पनि बोले, बेसी नारायण काजीले बोलेका थिए, हामीले सबै कुरा गर्छौँ, यो गर्छौँ, ह्यान गर्छौँ, त्यन गर्छौँ। त्यस्तो कुरा गर्दाखेरि के देखियो भने मधेसी जनताले के बुझ्यो भने अहिलेसम्म त भनेका थिए, यिनीहरू त क्रान्तिकारी कुरा पनि गरेका छन्, कहीँ दिन्छन् कि, र आफ्नो खल्तीबाट पनि त खर्च भइरहेको छैन। तेस्रो पाटो के भन्दैछु भने 2010 सालदेखि जति बेला हामीले महामानव भनेर भन्ने गरेका छौँ, रघुनाथ ठाकुर मधेसी, महामानव रघुनाथ ठाकुर मधेसीले जब समानताको पहिचानको कुरा लिएर मधेसवादको इस्युलाई उठाउनु भयो र व्यापक रूपमा आन्दोलन भयो, त्यसपछि रघुनाथ ठाकुर यादवहरू त्यहाँ रौथाडको काण्ड छ, धेरै पुरानो काण्ड हो, हाम्रो जन्म हुनुभन्दा पहिलाको काण्डहरू हो। त्यति बेलै एउटा जनतान्त्रिक तराई मुक्ति मोर्चा नै त्यति बेलै नै गठन भएको हो, यो 2030-32 तिरको कुरा होला। त्यति बेला सशस्त्र आन्दोलन चल्यो मधेसमा, धेरै मान्छे मारिए। त्यति बेला त्यसपछि तपाईँको एउटा सद्भावना परिषद भनेर गठन भयो मधेसको हकितको लागि। त्यसपछि आउँदाखेरि गजेन्द्रनारायण सिंहको त्यो सद्भावना परिषद भनेको रामजन्म तिवारीको नेतृत्वमा थियो। त्यसपछि गजेन्द्रनारायण सिंहजीको नेतृत्वमा सद्भावना पार्टी, नेपाल सद्भावना पार्टी गठन भयो। र त्यहाँसम्म त मधेसको एउटा इस्युलाई संस्थागत रूपले उठाउँदै गरेको थियो। र पछि यो जति बेला यो मधेस भन्दा पनि यो तपाईँको माओवादीको सशस्त्र द्वन्द्व सुरु भयो र मधेसमा पनि च्याउ उम्रे चाहिँ राजनीतिक दलहरूले जब मधेसका इस्युहरूलाई अलिकति चर्को रूपले उठाउन थाले। तपाईँलाई याद होला लाहानको काण्ड, नेपालगञ्ज घटना, होइन, 63-64 तिर अन्तरिम संविधान जारी हुँदै गर्दाखेरि मधेस जनविद्रोह भनेर हामीले नामाकरण गर्यो। त्यसमा हाम्रो
अग्रणी भूमिका थियो। जनतान्त्रिक तराई मुक्ति मोर्चाको एकदम अग्रणी भूमिका थियो त्यसमा। हुन त क्रेडिट उपेन्द्र यादवले लिए, तर त्यसमा अग्रणी। यो सबै समष्टिगतले हेर्दा तर मान्छे मधेसी जनताले मधेसवादी दललाई पनि विश्वास गरेर त गरेकै हुन्। यो 15 वर्षको इतिहास हेर्नुभयो भने 5 सिट नआउने मधेसवादी दलको लाई 65 सिटसम्म एउटा फोरमलाई मात्रै तपाईँको 56-57वटा सिट दिए जिताएर पठाएको हुन् नि त हो। अब के भयो भने मधेसी जनताले के बुझे भने एहे हामीलाई त यो मधेसका नाममा खोलिएका पसलहरू, खुद्रा पसलहरूले पनि केही दिँदो रहन्छ। चुनावै पछि मान्छे त्यही भन्दैछु बुझेर अहिले सभामा, विरोध सभामा, आम सभामा उपस्थित चिप्लिएका हुन् जनतालाई चिप्ल्याइएको हो। त्यतिर जोड्दै थिएँ म। अब त्यसपछि के देखियो भने मधेसी जनताले के भन्यो भने यो हाम्रै नाममा खोलिएका खुद्रा पसलेहरूले हाम्रो नाम देखाउने, चुनाव आएको बेलामा 1-2 महिना पहिला आन्दोलनको कार्यक्रम घोषणा गर्ने, 50-100 जना मान्छे मर्न लगाउने, शहीद बनाउने, घाइते बनाउने, लुटपाट गराउने, अनि आफू चाहिँ सत्ता र भत्ताको लागि संसदमा पुग्ने र केही नबोल्ने, न संसदमा केही बोल्ने न सडकमा केही बोल्ने, र फेरि आफ्नो कुर्सी गुमेपछि फेरि सडक आयो। यो अवस्था जुन देखियो नि, म अलिकति संक्षिप्त लामो हुन जान्छ, अनि त्यो देखिएपछि मधेसी जनता एउटा कतै न कतै के बुझ्न थाले भने हैन शासन सत्तामा त जतिसुकै जे गरेको पनि पहाडी समुदाय नै हुँदो रहेछन् हैन। त्यस कारणले गर्दाखेरि फेरि पहाडीतिर नै ढल्कौँ कि एउटा मनस्थिति त्यो पनि क्रिएट हुन गयो। अर्को कुरा के भयो भने मधेसका शिक्षित, तपाईँले जुन भन्नुभयो नि आमसभाको कुरा, त्यो प्रचण्डको होस् या ओलीको होस्, जुन देखिएको छ त्यतातिर तपाईँले त्यो आमसभामा सहभागी हुने व्यक्तिहरूलाई को यसो फिगरहरू हैन हेर्नुभयो र त्यहाँ अत्यधिक सङ्ख्या के छ भने बुढापाकाहरूको छन्। 40 वर्ष कटिसकेका व्यक्ति 80-90% छन्। मधेसबाट आउने व्यक्तिहरूको 40 वर्ष कटिसकेका व्यक्ति 80-90% व्यक्तिले सहभागिता जनायो भनेपछि उहाँहरूलाई अलिकति शिक्षाको पनि अलिकति कमी थियो। युवा समुदायलाई सबै खाडी पठाइदिए यिनीहरूले, ब्याचलर मास्टर्स डिग्री गरेका व्यक्तिहरूलाई सबै भेडा चढाउनु भन्नुभयो नि, के प्रमाण छ त? अब त्यही भन्दै थिएँ, त्यही प्रमाणहरू। अब के छ भने युवा जमात त्यहाँ बुझ्ने, त्यहाँ विश्लेषण गर्ने सक्ने स्वतन्त्र युवाहरूको कमी भइदियो। त्यहाँ युवा भएका कुन छन् भने कोही मधेसवादी दोकानमा लागेका छन्, पसलमा, कोही एमालेका कार्यकर्ता छन्, कोही माओवादीका कार्यकर्ता छन्, कोही कार्यकर्ता मात्रै भइदिए क्या। र त्यो कार्यकर्ता युवाहरू कार्यकर्ता भइदिए। बुढापाकाहरू त्यहाँ त धेरै मान्छे यस्ता पनि थिए जो काठमाडौँ आएकै थिएनन् कहिले पनि। छ्यापछ्याप्ती इन्टरभ्यूहरूमा छ, धेरै इन्टरभ्यू मिडियाले देखाएको छ। अब त्यस्तो मान्छेलाई त्यसरी ल्याइयो कि। अब रह्यो कुरा अर्को पक्ष जोड्दाखेरि अब म के भन्न चाहन्छु भने मधेसी जनतालाई तपाईहरू रन्न भुल्लमा नपर्नुहोस्, किनभने यो यिनीहरूको शासकहरू वर्ग जसलाई भन्छौँ हामी, शासन सत्तामा कब्जा जमाएर बसेकाहरू, तिनीहरूको धेरै पुरानो गतिविधि नभए पनि यही 2-3 वर्षको गतिविधि हेर्नुभयो भने प्रमाणित हुन्छ कि यिनीहरूले जनताको लागि माओवादी सशस्त्र द्वन्द्व त अब 10-15 वर्ष भइसक्यो, त्यो पुरानो भयो भनौँ न, नयाँ इभेन्टको कुरा गरौँ न। 3 वर्षकै गतिविधिलाई हामीले विश्लेषण गर्ने हो भने के देखियो भने जति पनि राजनीतिक पसलहरू छन्, म त पसल भन्छु के, थोक विक्रेता, खुद्रा विक्रेता, यिनीहरूको गतिविधिलाई निहाल्ने हो भने यिनीहरू देश र जनताको माया नै छैन। यिनीहरूले मञ्चमा जतिसुकै चिप्लो कुरा गरे पनि, जतिसुकै क्रान्तिकारी कुरा गरे पनि, जतिसुकै त्यो स्विट्जरल्यान्ड बनाउने, सिङ्गापुर बनाउने कुरा गरे पनि छैन। किनभने तपाईँले जुन प्रमाणको कुरा गर्नु भने एकदमै सानो करेन्ट अहिले नै सडकमा देखिएको नेकपा नेपाल कम्युनिस्ट पार्टी, ओली प्रचण्डको मिश्रित पार्टी भनौँ न, त्यसलाई 2/3 त दिएकै हुन् नि, लगभग झन्डै 2/3 थियो। त्यसमा मधेसी दल मिसिँदाखेरि 2/3 भन्दा बढी हुन्थ्यो। अर्को कुरा, काङ्ग्रेसले, नेपाली काङ्ग्रेसले संशोधनको प्रस्ताव लगेकै हो हैन, त्यसमा तत्कालीन एमाले समर्थन गरेन हैन, तर मधेसी जनतालाई दिनुपर्छ भनेर देखाउनको लागि भए पनि तिनीहरूले त सबैले गरेकै हो नि गृह कार्य भनेपछि आफ्नो पालोमा गर्ने, अर्काको पालोमा नगर्ने। यदि त्यस्तै हो भने, अधिकार नै दिने हो भने, मधेसी जनतालाई पहिचान नै दिने हो, अधिकार सम्पन्न नै बनाउने हो भने
त 3 वर्षमा गर्थे नि त संविधान संशोधन। संविधानमा उठेका, संविधान मधेसी जनताले उठाएका, दलितले उठाएका, मुस्लिमले उठाएका, आदिवासी जनजातिले उठाएका कुराहरूलाई त एड्रेस गर्न सक्थ्यो नि, त्यो त गरेन नि। ती प्रचण्ड, जो प्रचण्डले अहिले भन्दैछ, जुन माधव नेपालले भन्दैछ कि हामीलाई कुर्सीको लागि गरेको होइन, हामी पदको लागि गरेको होइन, हामीले देश र जनताको लागि गरेको हो, त्यो प्रचण्ड माधव नेपाल आजभन्दा 3 महिना पहिलेसम्म कहाँ थिए त? म त्यो सोध्न चाहन्छु र यो बुझ्नुपर्ने कुरा हो। ती प्रचण्ड र माधव नेपाल कहाँ थिए त? एउटा प्रमाण। अर्को प्रमाण, जुन ओलीको अहिले मुह देखिएको छ मधेसप्रति, आफ्ना के भनौँ त्यसलाई, धर्मपुत्रहरूलाई, ओलीका धर्मपुत्रहरू ग्याङ बनाएर, समूह बनाएर, सिङ्गल पनि, व्यक्ति पनि मधेसको जिल्ला चार्दैछन्। तिनीहरू 3 महिना पहिलासम्म त्यो ओलीको चेतना थिएन त? आफूलाई नेपाली राजनीतिको महारथी भन्ने, स्वघोषित महारथी भन्ने केपी ओलीलाई 3 महिनासम्म चेतना हराएको थियो त? किडनी पो खराब थियो त उहाँको, मानसिक सन्तुलन त ठिकै होला नि। मधेसी जनताहरू कहिलेसम्म रुमल्ली? अब त्यहाँ के छ भने दोस्रो प्रमाण। अब तेस्रो प्रमाण भन्छु, जो व्यक्तिहरू प्रचण्डको कार्यक्रममा अस्ति 28 गतेको कार्यक्रममा सहभागी भए, तिनीहरूले बुझ्नुपर्ने कुरा के छ भने सार्वजनिक रूपमा त्यही मञ्चमा बसेको माधव नेपाल, प्रचण्ड बसेको मञ्चमा त्यसकै कारिन्दा, कार्यकर्ता पनि नभनौँ, नेता त म मान्दैन रघुजी पन्तलाई, कारिन्दा हुनु नि, मानसिक सन्तुलन गुमेका कारिन्दा, क्रिश्चियनका मेसिनरी, डलर खाने भतुवा, देशद्रोही, जनघाती भनेर भन्छु म रघुजी पन्तलाई। त्यही कार्यक्रममा, प्रचण्ड नै बसेको कार्यक्रममा रघुजी पन्तले हाम्रो धर्म, संस्कृति, परम्परा, इतिहास, मठ मन्दिरलाई खुलेआम सार्वजनिक रूपमा गाली गरे। जसको जन्म एउटा हिन्दू परिवारमा भएको हो, हैन? छेत्री बाहुन हुन् सायद, हैन? पन्त भनेपछि छेत्री बाहुन हो। जुन छेत्री बाहुन कुलमा जन्मेको व्यक्तिले हाम्रो देशकै, राष्ट्रकै भनौँ न, राष्ट्रिय देवता भन्छौँ हामी त पशुपतिनाथलाई, मान्छौँ पनि। ती पशुपतिनाथलाई गाली गर्ने काठमाडौँको मञ्चबाट, र त्यसमा प्रचण्ड र माधव नेपालले ताली बजाउने, हैन? अनि त्यस्ता व्यक्ति कुपात्रहरू, हामी त एउटा मधेसमा भन्छन् के, वंश कुरहर भनेर भन्छन् के, कुरहर भनेको वंशर हो के, हैन? त्यो त्यस्ता नालायकहरू जुन सङ्गठनमा हुन्छ, जुन मञ्चमा हुन्छ, जुन पार्टीमा हुन्छ, जुन राजनीतिक दलमा हुन्छ, त्यो राजनीतिक दलले मधेसी होस्, जनजाति होस्, दलित होस्, त्यसको कुरा गर्छ? गर्दैन। त्यस भएर म सम्पूर्ण मधेसीलाई मात्रै होइन, म सम्पूर्ण देशभक्त नेपाली नागरिकहरूलाई, चाहे त्यो दलित होस्, जनजाति होस्, मधेसी होस्, थारू होस्, मुस्लिम होस्, जोसुकै होस्, जुनसुकै समुदायबाट होस्, उहाँहरूलाई म विनम्र 2 हात जोडेर भन्छु, तपाईँहरू रणभुल्लमा नपर्नुहोस्। तपाईँहरूलाई अफिम खुवाउँदैछ यिनीहरूले अफिम खुवाउँदैछन्। तपाईँहरूलाई गाडी भाडा तिरेर र मासु भात खुवाएर ल्याउँदै छैनन्, यिनीहरूले अफिम खुवाउँदैछन् तपाईँहरूलाई। यिनीहरूले डाइभर्ट गर्न खोज्दैछन्, आफ्नो धर्म, संस्कृति, परम्परालाई मास्नलाई तिनीहरूले उचाल्दैछन्। अब पनि तपाईँहरू सचेत हुनु भएन भने हाम्रो व्यक्तिगत पहिचान भन्दा पनि हाम्रो सामूहिक पहिचान, हाम्रो राष्ट्रको पहिचान गुमाउनको लागि विदेशबाट आयात गरिएका मेसनेरीहरूको प्रयोजनमा, डलरको भरमा हामी सबैलाई यिनीहरूले बर्बाद पार्ने योजनामा छन्। तपाईँ अहिले विश्वको परिस्थिति हेर्नुभयो भने हेर्नुहोस्, विश्व कतातिर जाँदैछ। अब यो बिचमा नि रामकुमारी झाँक्रीलाई पनि पक्राउ गरेर केही समय पछि रिहा गरेको अवस्था छ नि, कसरी हेर्नु भएको छ यो विषयलाई? एकदमै असान्दर्भिक भन्छु म यसलाई, है। अप्ठ्यारो नमान्नु होला सन्दीपजी, त्यसको लागि क्षमाप्रार्थी छु। मैले जसरी सान्दर्भिक भन्ने गरेको छु नि र संवेदनशील भन्दै गरेको छु, त्यस्तै यो असान्दर्भिक र असंवेदनशील प्रश्न हो, 2टा पाटो। मैले यसलाई के भनेको छु नि, 2 शब्दमा व्याख्या गर्ने, यो नाटक हो, यो नौटङ्की हो। किन? सबभन्दा पहिला
जुन रामकुमारी झाँक्रीले अस्तिको मञ्चमा पनि बोले, गोर्खाको मञ्चमा पनि बोले र हिजो रिहाई के अरे समातिनुभन्दा पनि पहिला बोले, त्यो पनि मैले इन्टरभ्यू हेरेको थिएँ र रिहाई भइसक्दा पनि बोल्दाखेरि त्यो पनि मैले हेरेको थिएँ। यो सबै कुराको विश्लेषण गर्दाखेरि हुन त रामकुमारी झाँक्री एउटा माननीय भएको व्यक्ति, एउटा युथ लिडर होइन, विद्यार्थी राजनीतिबाट आउनुभएको हो उहाँलाई म व्यक्तिगत रूपमा अपमान गर्न चाहँदैन, तर के हो कता न कता उहाँ मेसनेरीबाट उहाँको दिमाग चाहिँ भ्रष्ट भइसकेको छ। किनभने उहाँ पढे लेखेको व्यक्ति हो नि। एउटा मूर्ख मान्छेले बोल्नु र एउटा विद्यार्थी राजनीति गरेर आएको व्यक्ति त पढे लेखेको व्यक्ति हो नि होइन। अनि एउटा एमाले जस्तो सङ्गठनको, विद्यार्थी सङ्गठनको नेतृत्वमा पुगेको व्यक्तिले राजनीतिक अधिकार हो, वाक स्वतन्त्रता हो भन्दैमा तपाईँले गाली गर्न पाउँछ? कसैको व्यक्तिगत रूपमा चिरहरण गर्न पाउँछ? होइन, पाउनुहुन्न नि। हो, तपाईँले एकदम म त्यही भन्दै थिएँ। के छ भने उहाँले हो, तपाईँ गाली नै गर्नुहुन्छ भने राजनीतिक गाली गर्नुहोस् न, राजनीतिक शब्द प्रयोग गर्नुहोस् न। कसैको व्यक्तिगत जीवनमा पसेर कसैको व्यक्तिगत लान्छनाहरूलाई उदाङ्गो पार्ने होइन नि तपाईँले, पहिलो कुरा। अर्को कुरा, त्यस कारणले गर्दाखेरि रामकुमारी झाँक्रीको वक्तव्यलाई म एकदमै निन्दा गर्छु। त्यस्तै यदि सरकारले पनि पक्राउ हो, त्यही म त्यही जोड्दै थिएँ म। केपी ओली व्यक्ति होइनन्, अहिले प्रधानमन्त्री हुन्, उनका सरकार छन् अहिले। केपी ओली एन्ड कम्पनीले यति पनि खोपडी हुँदैन। यदि तपाईँलाई समात्नु नै थियो भने छोडेको किन? के रामकुमारी झाँक्रीलाई हाइलाइट गर्न खोजेको हो? प्रचण्ड माधव गुटभित्र रहेका पूर्व एमालेहरूलाई तर्साउन र वा दुईटै शब्द म अक्षर भन्दैछु, यो जसको अर्थ छ, यो अक्षरको पनि अर्थ छ, र वा। के ओलीले पूर्व एमालेहरूलाई हाइलाइट गर्न खोजेको हो त? हाइलाइट गर्न खोजेको हो? म सोध्न चाहन्छु। यदि उहाँले उहाँको गभर्मेन्टको निर्देशनमा, किनभने प्रशासनले त्यतिकै समात्दैन के, त्यो एउटा सांसदलाई, एउटा स्थापित लिडरलाई माथिबाट आदेश नआइन्जेलसम्म स्वाट एउटा निवेदनको भरमा र निवेदन दिने पनि को त? त्यही ओलीका कारिन्दाहरू होइनन्? हो, त्यस कारणले गर्दाखेरि यो सब नौटङ्की हो, यो केही पनि होइन, यो वाहियातका कुराहरू छन्। अब के छ भने म अस्तिदेखि भन्दै आएको कुरा के छ भने यिनीहरूसित मुद्दा भएन के, यिनीहरूसित मुद्दा छैन, यिनीहरूसित सिद्धान्त छैन, यिनीहरूसित भिजन छैन, भिजनविहीन छन् यिनीहरू, सिद्धान्तविहीन छन्। नैतिकता हराएको नैतिक पतन राजनीति यहाँ हुँदैछ। यिनीहरूसित मुद्दा छैन। आज न भोलि निर्वाचनमा जानै पर्छ, आज न भोलि निर्वाचनमा जानै पर्छ। जनतासित यिनीहरूले गरेको बाचाहरू जनताले सोध्छन्, त्यसपछि झापड र लापड पनि दिन्छन् यिनीहरूलाई। त्यसको लागि डाइभर्सन खोज्दैछन् यिनीहरू के, जनताको माइन्डलाई डाइभर्ट गर्न खोज्दैछन्। त्यस कारणले गर्दाखेरि नयाँ नयाँ इस्युहरू निकाल्ने, एउटाले त कुटे जस्तो गर्नु, अर्कोले म रोए जस्तो गर्छु भने जस्तै यिनीहरू त्यतातिर छन्। यिनीहरू सबै सेटिङमा भइरहेछ। तपाईहरुको चाहिँ के छ तयारी? अब हाम्रो तयारी, हामीले अघि नै पनि के भन्यो भने फागुन त सुरु हुन लाग्यो। अब भोलिदेखि फाल्गुन सुरु हुँदैछ अनि हामी पनि सुरु हुँदैछौँ। फाल्गुन पनि सुरु हुँदैछ। अस्ति मैले भनेको थिएँ यहाँलाई नै, फाल्गुन आउन दिनुहोस्, त्यसपछि हामी पनि सुरु हुँदैछौँ। हामी वेट एन्ड सीमा थियौँ। एकदम के छ भने सन्दीपजी, ठुलो हुरी आउनुभन्दा पहिला, ठुलो तुफान आउनुभन्दा पहिला वातावरण एकदम शान्त हुन्छ के। असिना, पानी, हुरी, बतासहरू उडाउने खालको आउनुभन्दा पहिला मौसम एकदम शान्त हुन्छ, गर्मी जस्तो फिल भइरहेको हुन्छ के भित्रभित्रै, होइन? हो, त्यही हो, राजनीतिमा पनि त्यो फर्मुला लागु हुन्छ। हामी के गर्दै थियौँ भने हामी निहाल्दै थियौँ के यिनीहरूको औकात के रहेछ, देखियो नि त। अब यिनीहरूको कार्यकर्ता पनि आउँदैनन् यिनीहरूको कार्यक्रममा। अहिलेकै इन्टरभ्यूमा पनि प्रमाणित गरेँ मैले यो कुरा, सबैलाई थाहा भइसकेको कुरा। यदि यिनीहरूको 30 लाख 40 लाख जुन कार्यकर्ता, जुन नेपाली जनता त यस्तो भइसकेको छ नि त अहिले, जनता त छँदै छैन नि यहाँ, नागरिक छँदै छैन के। नागरिकलाई के गर्यो भने, नेपाली नागरिकलाई के बनायो भने नेपाली काङ्ग्रेस, नेपाली यहाँ छैनन्।
एकदमै कम मात्रामा छन्। जो नेपाली थिए तिनीहरूलाई विदेश पठाइदिए र यहाँ बसेको नेपालीलाई के गर्यो भने यिनीहरूले कसैलाई नेपाली काङ्ग्रेस बनाइदिए, कसैलाई जसपा बनाइदिए, कसैलाई माओवादी बनाइदिए, कसैलाई एमाले बनाइदिए, कसैलाई राप्रपा बनाइदिए, अन्य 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 यहाँ पार्टीहरू भयो कि यहाँ राजनीतिक दलले बाँड्यो देशलाई, छिया छिया टुक्रा टुक्रा पार्दै क्या जनतालाई हो। तर पनि अब के देखियो भने यिनीहरूको भाषण सुन्नलाई पनि यिनीहरूकै कार्यकर्ता आइरहेको छैन। त्यस कारणले देशभक्त नागरिकहरूलाई विभिन्न प्रलोभन दिएर, विभिन्न चोचोमोचो मिलाएर, विभिन्न कुराहरू गरेर यिनीहरूले कार्यकर्ता के अरे मान्छेहरू हाले हो। त्यही हामी एनालाइसिस गरेर बस्थ्यौँ यिनीहरूको कार्यकर्ता कति आउँदो रहेछन् अनि देशभक्तहरू कति आउँदो रहेछन् भनेपछि त्यही भन्दैछु। अब सिधै हामीले त्यस कारणले गर्दाखेरि हामीले अब ठ्याक्कै रोड क्लियर छ, भिजन पुरै सिन एकदम क्लियर भइसकेको छ। त्यस कारणले अब यिनीहरूसित त कार्यकर्ता पनि रहेनन् हो। अब हामीले अब हाम्रो हान नेपाल आयो। हामी एकदम आजै मैले 30 गते छ आजै यही इन्टरभ्यू दिँदै गर्दाखेरि राष्ट्रभक्त ब्यानर तल होइन झापामा विशाल प्रदर्शन हुँदैछ। आज केपी ओलीकै गृह जिल्लाबाट सुरु गर्दैछौँ हामी नि। मैले अस्ति भनेको थिएँ नि हामी ठाउँमै हान्छौँ क्या, यिनीहरू जस्तो दोगलागिरी गर्दैनौँ, हामी पिठ्युमा हान्दैनौँ क्या, हामी अनुहारमै झापड लाउने हो। त्यही भएर प्रधानमन्त्रीकै जिल्लाबाट सुरु गरेको हामीले, केपी ओलीकै जिल्लाबाट। केपी ओलीले भनेको थियो नि त अस्ति नारायण हिटीको अगाडिमा, राजा साजा छैन, मैले गणतन्त्र ल्याएँ, यत्रो सङ्घर्ष गरेँ, या गरेँ त्यो गरेँ होइन, पाखण्डी कुराहरू गरेँ नि त यिनीहरूले हो। त्यही भएर हाम्रो कार्यक्रम पनि ओलीकै गृह जिल्लाबाट सुरु गरेको हामीले। आजै झापामा विशाल र्याली निस्किँदैछ हो। त्यसपछि हाम्रो फाल्गुन 27 गते प्रजातन्त्र दिवस 7 गते फाल्गुन 7 गते प्रजातन्त्र दिवसको दिनमा हाम्रो पार्टीको, हामी जनतान्त्रिक दिवस भन्छौँ त्यसलाई, जनतन्त्र दिवस भन्छौँ। नेपालको संविधान इतिहास किताबले त्यसलाई प्रजातन्त्र दिवस भनिन्छ। जनतान्त्रिक तराई मुक्ति मोर्चाले त्यसलाई जनतन्त्र दिवस भनेर घोषणा गरेको छ। आज 10-12 वर्षदेखि हामी मनाउँदैछौँ, झन्डै 12-13 वर्षदेखि हो। फाल्गुन 7 गतेको हामी एउटा साङ्केतिक कार्यक्रम गर्दैछौँ काठमाडौँमा, त्यो साङ्केतिक हुन्छ। त्यसपछि त्यसको जस्ट भोलिपल्टि फाल्गुन 8 गते काठमाडौँ उपत्यकावासी, त्यसमा कुनै ब्यानर हुँदैन, त्यसमा हाम्रो, मैले अस्ति भनेको थिएँ नि, अब हामी अगाडि छैनौँ, अब जनता अगाडि छन्, जनतालाई हामीले एउटा बाटो मात्रै देखाउँदैछौँ। त्यो कार्यक्रम भनेको फाल्गुन 8 गतेबाट सुरु हुँदैछ। फाल्गुन 8 गतेको उपत्यकावासीको तर्फबाट विशाल र्याली हुँदैछ, विशाल र्याली। उपत्यकावासी उल्टिन्छन्, उपत्यका एकदमै माग राखेर उपत्यकावासीले राज संस्था हिन्दू राष्ट्रको माग राखेर फाल्गुन 8 गते यही काठमाडौँमा विशाल प्रदर्शन गर्दैछन्। त्यति मात्रै होइन, फाल्गुन 21 गतेको एउटा सङ्गठनले, हुन त उहाँहरूको माग अलिकति भिन्न छ हामीभन्दा, उहाँहरूले अलिक खुलेर राज संस्थाको आवाज उकालत गरिराख्नु भएको छैन, तर हिन्दुत्वको उकालत गर्दै हुनुहुन्छ। कतै न कतै एउटा सङ्केत, त्यो पनि प्लस पोइन्ट हो। फाल्गुन 21 गतेको एउटा कार्यक्रम हुँदैछ काठमाडौँमा, एउटा कार्यक्रम भने सँगसँगै राज संस्था र हिन्दू राष्ट्रको लागि फाल्गुन 21-22 भनौँ न, त्यही 1-2 दिन अगाडि पछाडिबाट हाम्रो निर्णायक आन्दोलन हुँदैछ। हामी निर्णायक आन्दोलन गर्दैछौँ। त्यो भनेको जबसम्म राज संस्था स्थापित हुँदैन, हिन्दू राष्ट्र स्थापित हुने भनेको 2072 को यो राष्ट्रघाती जनघाती संविधान जुन छ नि, त्यो जबसम्म खारेज हुँदैन, पशुपति आर्यघाटमा पुग्दैन, जुन पशुपतिनाथलाई यो प्रचण्ड र माधवका कारिन्दाहरूले भनौँ न त्यसकै इसारामा बोल्या त हो नि, नभए त औकात छैन नि रघुजी पन्तको त्यो प्रचण्ड र माधवलाई साक्षी राखेर बोलेको हो नि। त त्यसमा त प्रचण्ड र माधवको पनि त सहमति त मान्नै पर्ने हुन्छ नि होइन। सङ्केतले त त्यही भन्छ, जुन पशुपतिनाथलाई यिनीहरूले त्यो दिन 28 गतेको गाली गरे नि, त्यही पशुपति आर्यघाटमा 2072 को संविधान जबसम्म खारिज हुँदैन, विसर्जन हुँदैन, तबसम्म हामी रोडबाट हट्ने छैनौँ। र त्यसमा लाखौँ जनताले सहभागिता जनाउँदा त्यति मात्रै छैन हाम्रो कार्यक्रम, यो त काठमाडौँको भइगयो। र काठमाडौँमा हामी रोड कब्जा गर्दै गर्दा तपाईँको महेन्द्र राजमार्ग, यिनीहरूले पूर्व पश्चिम राजमार्ग भन्यो, त्यही महेन्द्र राजमार्ग नेसनल हाइवे पुरै ठप्प हुँदैछ, पुरै ठप्प पार्ने हामी। पूर्व पश्चिम हामी बन्दीको घोषणा गर्दै छैनौँ,
जनताले बनाएर पठाएको सेड्युल। सडक अवरोध त पार्दैनुहुन्छ र। अवरोध हामीले पार्दैनौँ, त्यही त कन्फ्युजन छ यहाँ, भाषाको कन्फ्युजन भयो के। उपत्यकावासी उल्टिन्छन् भन्नुभयो, 8 गते पनि जनताले त शास्ति नै पाउने भयो। एकदम है, शास्ति पाउँदैन, त्यहाँ जनताले गरेको कार्यक्रम। त्यही त म अस्तिदेखि भन्दैछु, हाम्रो कार्यक्रम होइन के, हामीले घोषणा गरेका छैनौँ बन्द भनेर। बन्द त हाम्रो घोर विरोधी हो नि बन्दको। अस्ति त यो प्रचण्डले कार्यक्रम बन्दको कार्यक्रम गर्दा म आफै 4 चक्का लिएर, मेरो त छैन, म भाडामा लिएर हिँड्ने हो, एकजना साथीले दिनुभएको थियो, तेल पनि उहाँले हाल्दिनँ, दिनभरि म काठमाडौँको रोडमा गाडीमा घुमेँ बन्द बहिष्कार गरेर। नेपाल खुला छ भनेर हामीले सङ्केत दियौँ नि। माइतीघर मण्डलामा हाम्रा राष्ट्रभक्त मित्रहरूले प्रदर्शन गर्नुभयो, त्यत्रो मोटरसाइकल र्यालीहरू निकाल्यौँ। बन्दको त घोर विरोधी हामी, बन्द गर्ने। तर जनता आफैले बन्द गर्यो भने होइन, अघोषित रूपमा जनता आफै, हामीले बन्द गर्दै छैनौँ, हामी बन्दको विरोधी हो। तर जनताले देश बचाउनको लागि, मातृभूमि बचाउनको लागि यदि 5 दिन हामी रोडमै आएर बस्छौँ भनेर भन्यो भने हामी नबस्नुहोस् भनेर त भन्दैनौँ नि। हो, अब जनता अगाडि के, जनता निस्किने, जनताले राखेको कार्यक्रम, नागरिकले राखेको कार्यक्रम हो, त्यो हाम्रो कार्यक्रम होइन। त्यो मनोज मुक्तिको, मनोज झाको कार्यक्रम या एबिसिडीको कार्यक्रम कुनै पनि होइन। त्यो जनता, नेपालका राष्ट्रभक्त नागरिकहरूले आफैले बनाएर पठाएका सेड्युल हो। त्यो जुन सेड्युल म भन्दैछु नि, त्यो सेड्युल नागरिकले बनाएको सेड्युल। अब त हामीभन्दा धेरै अगाडि नै नेपाली नागरिक, नेपाली त म भन्दै थिएँ, नेपाली नागरिक त यहाँसम्म पुगिसकेका छन् भने अब तपाईँ कुरा गरेर हेर्नुहोस्, संवेदनशील चेतनशील नागरिकहरूसित चौक चौराहामा कुरा गरेर भन्नुहोस् के छ तपाईँहरूको विचार यो गणतन्त्रको बारेमा। तपाईँहरूले एक दिन के अरे एउटा सर्वे नै चलाउँदा पनि तपाईँले सिधै भन्छ जनताले, यही तपाईँको कोटेश्वर चोकमा, बानेश्वर चोकमा, न्यू रोडमा गएर सोध्नु, सिधै भन्छ जनताले, नेता नकाटेसम्म देश बन्दैन भन्दाले। मलाई नै भनेछ कतिजनाले, तपाईँहरू के गरेर बसेको भन्नु। अब जनताले नेता काट्ने बेला आउँदैछ, नेतालाई छानी छानी काट्छ। यही अवस्था बस्यो भने, यही अवस्था भयो भने नेपाली नागरिक रोडमा निस्किन्छन्। त्यो फेरि हाम्रो कार्यक्रम होइन है, नागरिकको कार्यक्रम हो। नेपाली नागरिक रोडमा निस्किन्छन् अनि जति पनि यो मेसनेरीहरू सञ्चालित व्यक्तिहरू, सञ्चालित दलहरू, पसलहरू छन् नि, ती पसलका नाइकेहरू, थुथुना कन्ट्रोलमा नभएका व्यक्तिहरू, थुथुना र मुथुना कन्ट्रोलमा छैन नि यिनीहरूको, देख्यो नि, थुथुना पनि छैन कन्ट्रोलमा, मुथुना पनि छैन कन्ट्रोलमा। यिनीहरू छाडा भइसक्यो के, बलात्कारी, भ्रष्टाचारी जति पनि छन् यी शब्दहरू प्रमाणित गरे कि यिनीहरूले। अब यिनीहरूलाई नेता नकाटेसम्म जनता बाँकी राख्दैनन्। अब काट्छन् यिनीहरूलाई, हेर्दै जानुहोस् न। अब तपाईँले मठ मन्दिर भत्काउने हो, तपाईँले सार्वजनिक रूपमा भन्ने हो यो पशुपतिनाथ केही होइन भनेर, पशुपतिनाथलाई गाली गर्ने, जानकी मन्दिरलाई गाली गर्ने हो। भोलिको दिनमा तिनीहरूले बुद्ध पनि यस्तै चोर फट्या थियो भनेर भन्न बैर लाउँदैन होइन। केपी ओली त भनिसके त्यो के अरे राम जन्मिँदाखेरि म त्यहीँ थिएँ भनेर। ऊ त आफूलाई पूर्व जन्मको दशरथ नै घोषणा गरिसके केपी ओलीले। त्यसको वक्तव्य हेर्ने हो भने सूक्ष्म रूपमा उनको भनाइको सार के हो भने पूर्व जन्ममा उनी नै दशरथ थिए। त्यस्तै प्रचण्ड र माधव नेपालले काठमाडौँको मञ्चबाट के भन्दियो भने यो पशुपतिनाथ भत्काइदिए भनेर हो। अब मेरो भनाइ के छ भने म टुङ्ग्याएँ, जुन हाम्रो सेड्युल हो त्यो हाम्रो सेड्युल होइन, त्यो राष्ट्रभक्त नेपाली नागरिकको सेड्युल हो। भनेपछि 7 गते हामी प्रजातन्त्र दिवस मनाउँदैछौँ, श्री 5 बडा महाराज सरकारको जन्मदिन पनि हो। त्यो दिन साङ्केतिक रूपमा निस्किन्छ, त्यो दिन त्यो पनि हजारौँको सङ्ख्यामा हुन्छ। त्यसको भोलिपल्ट 8 गते उपत्यकावासीले गरेका छन् कार्यक्रम राख्दैछन्, उपत्यकावासीको कार्यक्रम हो त्यो। त्यसमा हामीले सहभागिता जनाउने हो, हामीले सम्बोधन गर्ने हो। उहाँहरूले बोलाउँदै हुनुहुन्छ, हामीहरूलाई निम्तो पठाउनु भएको छ, तपाईँहरू आएर सम्बोधन गर्नुहोस् त्यहाँ भनेर। हामीलाई त निर्देशन दिन थालिसक्यो अब जनताले, हामीले कहाँ के भन्नु उहाँहरूलाई। उनीहरूले कार्यक्रम दिने, उहाँहरूले भन्ने मलाई हामीलाई। त्यसपछि 21 गतेको एउटा कार्यक्रम छ र 21-22कै छेउछाउमा निरन्तर हामी सडकमै बस्ने, सडकमै खाने, सडकमै सुत्ने, सडकमै नित्यक्रम गर्ने, व्यवस्थित भएर फोहोर गर्दैनौँ यिनीहरू जस्तो। हामीहरू फोहोरी होइनौँ, यिनीहरू त फोहोरी नै हुन् नि। यिनीहरू जस्तो फोहोर गर्दैनौँ हामी, पुरै एकदम व्यवस्थित स्वच्छ एकदम शान्तिपूर्ण हाम्रो कार्यक्रम हुन्छ। हामी रोडमै बस्छौँ नि, मुखमा कालो पट्टी बाँध्ने हो, हातमा कालो पट्टी बाँधेर रोडमा बस्ने। त्यस्तै कार्यक्रम उपत्यकामा मात्रै हुँदैन, त्यो जिल्ला जिल्लाभरि हुन्छ। हाइवेमा हुन्छ, तपाईँको जनकपुर, जलेश्वर, बुटवल, पोखरा, सबै ठाउँबाट आइरहेछ। एउटा सेड्युल जनकपुरबाट छ भने अर्को सेड्युल पोखराबाट छ, विराटनगरबाट। त्यहाँका मान्छेहरूले बनाएर पठाउँछ, हामी यस्तो गर्दैछौँ है फलानो डेटबाट। अब त्यो एक दुई दिन अगाडि पछाडि भइरहेछ, त्यसलाई हामीले मिलाउने काम गर्दैछौँ। तर त्यो नागरिकको कार्यक्रम हो। भन्नुको तात्पर्य के हो भने भित्री कुरा, तपाईँले जुन भन्नुभयो नि कि एकदम केही देखिरहेको छैन, हो भित्री कुरा के छ भने
नागरिकले अब नेतृत्व गर्दैछ। अबको आन्दोलन अहिलेसम्म हामीले एउटा बाटो देखाइदिएको हो। हामी अभियन्ताहरू, हामी देशभक्त राजनीतिक सोच भएका व्यक्तिहरूले हामीले एउटा बाटो देखाइदियौँ। समस्याहरू जुन थिए तिनीहरूलाई उजागर गरिदियौँ, समाधान पनि बताइदियौँ। समस्या त पब्लिकलाई पनि थाहा थियो, समाधान पनि हामीले बताइदियौँ। यो समाधान हो है र डिसिजन अब तपाईँहरू लिनुहोस्। हाम्रो भनाइ के छ भने, किनभने म एक्लैले गर्ने होइन नि, र म एक्लैको लागि पनि गर्ने होइन, यो देशको लागि गर्ने हो भनेपछि जनता आउनु पर्यो, नागरिक आउनु पर्यो। भनेपछि समस्या सबैलाई थाहा थियो, समस्या उजागर भइसकेको छ, उदाङ्गो भइसकेको छ, अनि हामीले त्यसको समाधान बताइदियौँ। यो समस्या छ भने यसको समाधान यो हो, यो रोग हो भने यसको उपचार यो हो, यसको औषधि यो हो भनेर हामीले बताइसकेपछि अब नागरिकले समस्याको समाधान, समस्या त थाहा थियो उहाँहरूले, समाधान पनि पाउनुभयो। त्यसपछि समाधान पाइसकेपछि हान्ने हो नि जनताले। हो अब नागरिक रोडमा आउँदैछन्, निस्किसके भन्दा पनि हुन्छ। र त्यो जुन भनिरहनु भएको छ निर्णायक आन्दोलन भनेर कुरा गरिरहनु भएको छ, हजुर दाबी प्रस्तुत गरिरहनु भएको छ, फागुनभित्र राजालाई हामी सिरपेस लगाइदिन्छौँ भनेर। अब तपाईँले गर्न लाग्नु भएको निर्णायक आन्दोलनमा चाहिँ राजा सहभागी हुन्छन् कि हुँदैन? होइन, यस्तो छ, आउँछन् कि आउँदैन, आउनु पर्छ कि पर्दैन? होइन, यस्तो छ, दुईटा कुरा छ यसमा। मैले पटक भन्दै आएको कुरा सबभन्दा पहिला क्लियर के हुनुहोस् भने राजा ज्ञानेन्द्रलाई राजा बन्नु छैन। उहाँको कुनै, म त्यही भन्दैछु, राजा ज्ञानेन्द्रलाई राजा बन्नु छैन। यदि उनी राजा बन्नु नै थियो भने उहाँ त राजा हुनुहुन्थ्यो नै होइन। राजाले आफ्नो श्रीपेच भनौँ न, जनताको नासो जनतालाई फर्काएको होइन। त्यस कारणले नागरिकलाई चाहिएको छ राजा, राजालाई राजगद्दी चाहिएको छैन। क्लियर हौँ हामी, राजा ज्ञानेन्द्रलाई राजगद्दी चाहिएको नै छैन। उहाँ नागरिक भएर आरामले बसिराख्नु भएको छ नि होइन, आरामले बसिराख्नु भएको छ, आफ्नो बिजनेस व्यापार यताउति फन्नाचिना पूजापाठ गरेर बस्नु भएको छ। भनेपछि जनतालाई राजा चाहिएको छ। जनतालाई राजा ज्ञानेन्द्रलाई फेरि जनताले के निर्णय गरेका रहेछन् भने राजा ज्ञानेन्द्रलाई फेरि गद्दीमा बसाल्ने। किन भनेपछि देश बचाउनलाई राजा चाहिँदो रहेछ। राजा नभएपछि नेपाल पनि रहँदैन भनेर, राजा नभएपछि नेपाल पनि रहँदैन, वैदेशिक क्रीडास्थल हुँदो रहेछ। यहाँका दलाल नेपाली नागरिकताधारी, नेपाली पासपोर्टधारी, नेपाली अनुहार भएका विदेशका दलाल, खेताला, भतुवा, भ्रष्ट पाखण्डीहरूले विभिन्न चिप्ला कुराहरू गरेर यही देशको विरुद्ध षड्यन्त्र गर्दो रहेछन्, यही जनताको विरुद्धमा षड्यन्त्र गर्दो रहेछन्, यिनीहरूले नै जनता मार्दो रहेछन् भनेर प्रमाणित भइसकेको अवस्थामा जनता के निष्कर्षमा पुगे भने, नेपाली देशभक्त नेपाली नागरिकहरू के निष्कर्षमा पुगे भने यी भ्रष्टहरूलाई, दलालहरूलाई, पाखण्डीहरूलाई, विदेशी मेसनेरीहरूलाई, राष्ट्रघाती तत्त्वहरूलाई तह नलगाएसम्म यो देश बाँच्दैन। यिनीहरू राष्ट्रघाती जनता मारा छन्। त्यस कारणले गर्दाखेरि राजा अनिवार्य रहेछ। नेपाल होइन, ज्ञानेन्द्रलाई नै बनाउने हो नि, राजा त ज्ञानेन्द्र नै बन्छ होइन। त्यो फेरि बुझ्नु भएन, शब्दको अर्थ बुझ्नु भएन। राजाले इच्छा जाहेर गरेका होइनन् के, राजाले इच्छा तर जब जनताले, लाखौँ जनताले भन्छन् होइन तयार पार्छौँ हामी, जब लाखौँ जनताले यो व्यवस्था, यो सत्ता, यो संविधानलाई पशुपति आर्यघाटमा पुर्याउँछन् भनेपछि भ्याकुम हुन्छ नि, त्यहाँ संवैधानिक सङ्कट आउँछ नि। त्यहाँ हुन त अहिले नै संवैधानिक सङ्कट आइसकेको छ, राजनीतिक सङ्कट आइसकेको छ। त्यस्तो बेलामा जनताले जब निर्मल निवासमा गएर होइन, नागार्जुन दरबारमा गएर राजालाई हार गुहार गर्छन् भने उनी त राष्ट्रभक्त हुन् नि। त्यो देखिएको छ नि, विश्वमा कहीँ नभएका कोही राजा त्यस्तो एकैछिन म जोड्दै थिएँ, शाहवंशले त त्यागी हो भनेर प्रमाणित भएको छ नि त। विश्वमा कुन राजा यस्तो भयो जसले शासन सत्ता इजिली एकदम सहज रूपमा बुझाएर अनि मजाले बसेको देख्नुभएको छ? होइन, राजा सडकमा आउनै पर्दैन नि। राजालाई सडकमा हामीले किन ल्याउनु पर्यो? हामीले ल्याउने होइन राजालाई, सडकमा ल्याउने होइन। सडकमा नागरिक बस्छन्, अनि जब पुरै भनौँ न निर्णायक स्तरमा पुग्छ त्यसपछि त नागरिकले उठाएर ल्याएर राजालाई राजगद्दीमा हाल्ने हो। त्यो हुने हो क्या। त्यो राजा सडकमा आउनै पर्दैन। राजा किन सडकमा आउनु पर्यो?
उनी त एकदम नागरिक भएर बसेका छन् नि, उनी त सडकमा आउनै पर्दैन नि, आवश्यकतै छैन। जस्तै कि मैले अघि नै भने नि, यो आन्दोलन हाम्रो आन्दोलन हामीले गरिरहेको छैनौँ, राष्ट्रभक्त नेपालीहरूले गरिरहेछ भनेर मैले भने नि। हो, नागरिकको जनादेश भन्छ नि, जनादेश त राजाले स्वीकार गर्नु। भित्र जसरी पनि ज्ञानेन्द्रलाई शिरपेश लगाइदिने, राजा ज्ञानेन्द्रलाई शिरपेश लगाइदिने, फाल्गुनभित्र राज संस्था पुनर्स्थापना हुँदैछ, एकदम ठोक्वा हो त्यो, ढुक्क भए हुन्छ। किनभने एक दुईवटा अझै पनि पाटोहरू छन्, किनभने यदि 2077 भित्र राज संस्था फर्केन भने र हिन्दू अधिराज्य घोषणा भएन भने 2078 आउँदै गर्दा हामीले जति बेला 2078लाई स्वागत गर्छौँ नि, त्यो सँगसँगै हामीले विखण्डन निम्त्याउन थाल्छौँ। भनेपछि जुन विदेशी डिजाइनमा नेपाललाई खण्डित गर्ने कुचेष्टाहरू, तानाबानाहरू, षड्यन्त्रहरू बुनियो र त्यसको 60% भन्दा बढी काम सफल पनि भइसकेको छ, 60-70% काम सफल भइसकेको छ, 30% मात्रै बाँकी छ। त्यो 30% काम चाहिँ 2078 भित्र हुन्छ। त्यो ढुक्क हुनुहोस्, 2078 मा नेपाल धार्मिक युद्ध, नेपाल गृहयुद्धमा फस्छ। 2078 वैशाखदेखि नै हुन्छ। देश गृहयुद्धमा जाँदैछ, देश तपाईको धार्मिक युद्धमा, जातीय युद्धमा, एकदम यहाँ तपाईको मारकाटको अवस्था हुन लागेको छ। नटेर्ने भयो यहाँ त पुरो गार्जियनसिप विहीन हो नि त, मैले पहिला पनि भने हो। त्यो हुँदैछ, त्यो मैले त्यो एजम्सन गरेको होइन, हाइपोथेटिकल कुरा गरे होइन। त्यसको थुप्रै प्रमाणहरू छन्, लिखितम प्रमाणहरू पनि छन्, त्यो म सार्वजनिक गर्न सक्छु। लिखितम प्रमाणहरू पनि छन्, के भन्दैछु म। त्यस कारणले गर्दाखेरि त्यो वक्तम प्रमाण मात्रै होइन, लिखितम प्रमाणहरू पनि छन्, थुप्रै छन् के थुप्रै। र त्यसमा कुनै एउटा विदेशी शक्ति लागेको छैन, यहाँ धेरै शक्तिहरू छन् चलखेल गर्ने, देशलाई नेपाललाई टुक्रा टुक्रा पार्ने, यहाँ अन्तर्राष्ट्रिय सेना भित्र्याउने र आफ्नो प्रभुत्वलाई कायम गर्दै दक्षिण एसियालाई कन्ट्रोल गर्ने। हाम्रो यो भू राजनीति बनावट नै त्यस्तै हो के। नभए विश्वको सबभन्दा ठुलो राजदूतावास, विश्वको दोस्रो ठुलो राजदूतावास नेपालमा हुँदैन। थाहा छ तपाईँलाई? अमेरिकाको विश्वमा सबभन्दा ठुलो दूतावास अमेरिकाले बनाएको छ, एउटा ठुलो कहाँ युरोपियन कन्ट्रीमा छ, र सेकेन्ड लार्जेस्ट त्यत्रो ठुलो कुनै पनि देशको राजदूतावास छैन जुन नेपालमा छ। त्यहाँबाट अमेरिकाले आफ्नो एम्बेसीको कम्पाउन्डबाट फाइटर जेट उडाउन सक्ने क्षमता छ, आफ्नो एम्बेसीको कम्पाउन्डबाट मिसाइल हान्न सक्ने टेक्नोलोजी डेभलप गरेको छ हैन। अनि अमेरिकाले त्यत्रो गरिराख्दा चीन चुप लाएर बस्दैन नि, रसिया चुप लाएर बस्दैन नि। हो, त्यही हो। तपाईको नेपाल अन्तर्राष्ट्रिय क्रीडा स्थल भइसक्यो। यहाँ तपाईको अन्तर्राष्ट्रिय सेनाहरू ल्याउने र यो एउटा मिलिट्री एक्सरसाइज भन्छ त्यसलाई के, मिलिट्री एक्सरसाइजको एउटा यो ब्याटल ग्राउन्ड बनाउने रणनीति छ यहाँ विदेशीहरूको। त्यसै कारणले गर्दाखेरि राज संस्था पनि हटाइएको हो, हिन्दुत्व पनि मासिएको हो, यहाँको धर्म संस्कृति कलाहरू। अस्ति नै हेर्नु पनौतीमा त तपाईँको मन्दिर भत्काइयो नि। हो, र त्यसैको तहत प्रचण्ड माधवलाई साक्षी राखेर बोलेको प्रचण्ड माधवले नै हो क्या। त्यो रघुजी पन्तको त्यत्रो औकात र हैसियत छैन कि उसले त्यत्रो सार्वजनिक रूपमा बोल्न सक्छ। प्रचण्ड र माधवको इसारामा रघुजी पन्तले बोलेको हो। त्यसले पशुपतिनाथ नमान मात्रै भने होइन, तिनीहरूको ग्रान्ड डिजाइन छ। आउने 78 मा तिनीहरूले पशुपति भत्काउँदैछन्, पशुपतिनाथ भत्किँदैछ। यही प्रचण्ड माधव नेपाल देउबा लगायतका जतिले यो धर्मनिरपेक्षतामा सिग्नेचर ठोकेका छ नि, त्यसको लागि तिनीहरूले दाम आएको छ, दाम डलरमा पैसा पेमेन्ट भएको छ। नभए यिनीहरूको जसको चप्पल लाउने औकात थिएन, त्यो करोडौँको महलमा र करोडौँको गाडीमा कसरी गुइकेको छन् त। हो, त्यसको वापतमा तिनीहरूले पैसा बुझेका छन्, त्यसका वापतमा तिनीहरू सांसद, मन्त्री, प्रधानमन्त्री बनेका छन्। भनेपछि जसको उदाहरण अस्ति दिए, त्यो रघुजीत पन्तको मुखले बोल्न लगाइएको हो। यिनीहरूले पशुपति भत्काउँदैछ, पशुपतिको कम्पाउन्डमा चर्च खोलिसकेको अवस्था छ, थाहा छ नि यहाँलाई। चर्च खुलेको छ पशुपतिनाथमा, पशुपति भत्काउँछन् अब यिनीहरूले अब जानकी मन्दिर भत्काउँछन्, यिनीहरूले पाथिभारा भत्काउँछन्, यिनीहरूले ब्राह क्षेत्र तहसनहस गर्छन्, यिनीहरूले दक्षिणकाली भत्काउँछन्। जति पनि पुरातात्विक महत्त्वका विषयवस्तु छन् हिन्दू धर्मसित जोडिएका, यिनीहरूले
मन्दिर मात्रै भत्काउँदै छैनन्, यिनीहरूले मस्जिद पनि भत्काउँछन्। यहाँ मन्दिर, मस्जिद, मठ, गुरुद्वारा, गुम्बा सबै भत्काउँछन् र यो देशलाई तहस नहस पार्दैछन्, जसको घोषणा हो त्यो। प्रचण्डले माघ 28 गते गरेको आमसभा त्यो आमसभा होइन, त्यो मठ मन्दिर भत्काउने र यहाँ धार्मिक द्वन्द्व, जातीय द्वन्द्व फैलाउने जुन तिनीहरूको पहिलादेखिको जुन ग्रान्ड डिजाइनिङ थियो त्यसको उद्घोष गरेको हो तिनीहरूले। त्यसकारण म सम्पूर्ण नेपाली जनतालाई भन्न चाहन्छु, तपाईहरू सचेत हुनुहोस् र यिनीहरूलाई अब कट्ठालो समातेर रोडमा घिसार्नु भएन भने हाम्रो अस्तित्व सक्यो। तिनीहरूले आफै भनिसकेका छन्, अब तिमीहरूलाई सिद्ध्याउँछु। अब यिनीहरू के भयो भने यिनीहरूलाई पैसा र पावरको दम्भमा यिनीहरू रावण भन्दा पनि, रावण त एउटा विद्वान व्यक्ति थिए, रावण त विद्वान थिए नि, यिनीहरू भस्मासुर भए के। यिनीहरू भस्मासुर हुन्, मैले विज्ञप्तिहरूमा पनि लेख्ने गरेको छु। यिनीहरू भस्मासुर हुन्। यिनीहरूलाई अब तह लगाउनै पर्ने हुन्छ। अब देखिरहेछ यिनीहरूको गतिविधि। त्यस कारणले मैले जोडेँ 2078 आउने वर्षको वैशाखदेखि यिनीहरू अब कार्यान्वयन गर्दैछन्, जसको इक्जाम्पल यिनीहरूले पनौतीको महादेव मन्दिर भत्काएर, पशुपतिनाथको मन्दिर भत्काएर देखाए। त्यसकै उदाहरण एउटा पशुपतिनाथलाई गाली गर्नु हो। अब जनताले त केही बोलेनन्, यिनीहरूले त्यो ठाने होला अब यति गाली गर्दा पनि केही बोल्दैन, अब भत्काइदिँदा हुन्छ भनेर। कुन दिन तपाईँ सुन्नुहुन्छ पशुपतिनाथमा त्यही प्रचण्ड र माधव नेपालका कार्यकर्ताहरू, यही ओलीका कार्यकर्ताहरू गएर पशुपतिनाथ तोडफोड गरे। पशुपतिनाथमा फोटो खिच्ने प्रतिबन्ध छ नि त, तर पशुपतिको शिवलिङ्गको फोटो कसरी सार्वजनिक भयो? यही योगेश भट्टराई, अहिले प्रचण्ड र माधव गुटमा भएका तत्कालीन संस्कृति मन्त्री, नागरिक उड्डयन पर्यटन तथा संस्कृति मन्त्री भएकै बेलामा 1 महिना कि 1.5 महिना मात्रै भएको थियो मन्त्री बनेको। पशुपतिको गर्भगृहको फोटो र भिडियो कसरी आयो त? त्यसमा पनि त्यो फोटो र भिडियो खिच्ने मान्छेलाई पास एभेलेबल गराउने, बाई फोर्स क्यामेरा लिएर पठाउने व्यक्ति नै योगेश भट्टराई हो। प्रमाण छ, मैले त्यतिकै बोले होइन, म हावाको भरमा केही पनि बोल्दिनँ। मैले भनिनँ होइन, हरेक कुराको प्रमाण छ यहाँ। नभए ती व्यक्तिले जसले सार्वजनिक गरे, अहिले टेक्नोलोजीको दुनियाँ छ, तपाईँले फेसबुकमा केही हाल्नुभयो, ट्विटरमा केही हाल्नुभयो, युट्युबमा केही हाल्नुभयो भने तपाईँले 2 मिनटभित्र ट्रेस गर्न सकिन्छ। त्यो व्यक्ति ट्रेस भयो त? त्यो व्यक्तिलाई जेलमा हाले त? त्यो व्यक्तिलाई मुद्दा लगाए त? लगाएनन् नि, किनभने राज्यकै संरक्षणमा सबै गतिविधि भइरहेका छन्। यसमा केपी ओली या शेरबहादुर देउवा चोखो छन्, प्रचण्ड भ्रष्ट छन् भन्न मात्रै होइन, यहाँ यी इस्युहरूमा, देशलाई सिद्ध्याउने इस्युहरूमा यी सबै एउटै सिक्काका 2 पाटा हुन्, एउटै ड्याङका मुलाहरू हुन्। त्यस कारणले म भन्दैछु अब जनताले यो कुरा बुझिरहेका छन्। त्यही भएर मैले भने अब जनता यतिसम्म निर्णयमा पुगिसके, जबसम्म नेता काटिँदैन, ब्रिटेनमा भएको हो नि त, ब्रिटेनमा राज संस्था समाप्त भएपछि त्यहाँ थुप्रै नेता काटिए, गणतन्त्रका पक्षधरहरू धेरै काटिए त्यहाँ, र त्यही काटमारको स्थितिबाट बचाउनलाई त्यहाँका नागरिकहरूले राज संस्था स्थापित गरेका हुन्। हो, त्यो नभएको उदाहरण छैन, छन् देश विश्वमा। हो, त्यही अवस्था अब नेपालमा आउँदैछ, नागरिक स्तरबाट हुँदैछ। अब आन्दोलन पनि नागरिक स्तरबाट हुन्छ र प्रतिकार पनि नागरिक स्तरबाट हुन्छ। हामी त त्यसमा सहभागी भइदिने मात्रै हो। त्यस कारणले अब संवेदनशील हुनुपर्ने बेला आएको छ। धेरै धेरै धन्यवाद यो समय। एकदमै धन्यवाद सन्दीपजी, यहाँलाई र यहाँको मिडिया परिवारलाई पनि धन्यवाद। फेरि पनि म भन्न चाहन्छु, संवेदनशील हौँ, सचेत हौँ, आफ्नो व्यक्तिगत पहिचान र व्यक्तिगत स्वार्थभन्दा माथि उठेर, दलगत स्वार्थभन्दा माथि उठेर देश र मातृभूमिका लागि एकजुट हौँ र यी पाखण्डी भ्रष्ट नेता बनाउनेहरूलाई पाखा नलगाएसम्म यो मातृभूमि बच्दैन। धन्यवाद।